सुदूरपश्चिम प्रदेशमा 5 बिना विभागीय सहित 7 मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। 3 एमाले, 3 माओवादी र 1 एकीकृत समाजवादीबाट सिफारिस भएका मन्त्रीहरूले शपथ लिएका हुन्। आर्थिक मामिला मन्त्रीमा एमालेका सुरेन्द्र पाल, सामाजिक विकास मन्त्रीमा माओवादीका ओम विक्रम भाटले शपथ ग्रहण गरेका छन्। एमालेका वीरबहादुर थापा, हिरा सार्की, माओवादीका अक्कल रावल, लक्ष्मी विक र एकीकृत समाजवादीका माया पन्तले बिना विभागीय मन्त्रीको शपथ लिएका हुन्। उनीहरूलाई प्रदेश प्रमुख नजिर मिया ले पद तथा गोपनीयताको शपथ खुवाएका हुन्। यसअघि मुख्यमन्त्री सहित 3 सदस्यीय मन्त्रीमण्डल रहेकोमा अब 10 सदस्यीय मन्त्रीमण्डल बनेको छ। 3 मन्त्रालय फुटाउने गठबन्धनमा सहमति भए अनुसार भौतिक पूर्वाधार विकास मन्त्रालय, सामाजिक विकास र उद्योग पर्यटन, वन तथा वातावरण मन्त्रालय फुटाइनेछ। तत्काल जिम्मेवारी बिना शपथ लिएका मन्त्रीहरूलाई मन्त्रालय फुटाएर चाँडै जिम्मेवारी दिइने मुख्यमन्त्री दीर्घ बहादुर सोडारीले बताएका छन्। जम्मो भन्ने छँदै छैन, संविधान कानुनले दिने अनुसार बनाएको छ। जम्मो शब्द हामी योभन्दा अगाडि पनि 11 मन्त्री बनाएर चले, तपाईँलाई थाहा छँदैछ, करिब 3-4 वर्षले 11 मन्त्री बनाएको छ। त्यहीको एउटा कानुन मुद्दा परिरहेको छ, त्यो पनि केही भएको छैन। त्यसो भएको जम्मो भन्न आवश्यक छैन। अब सबै नेताहरूसँग सरसल्लाह गरेर छिट्टै उहाँहरूले, मन्त्रीज्यूहरूले बिना विभाग होइन विभाग पनि तोकेर हामी अगाडि बढ्छौँ। उहाँसँग छलफल गरेर टुङ्गिहाल्ला। त्यो पनि मन्त्रालयहरू र कर्मचारीको व्यवस्थापन कसरी हुन्छ, के छ मन्त्रालयहरूको व्यवस्थापन कसरी हुन्छ अहिले भएको संख्याका आधारमा? भइहाल्छ, उनी देखेरै बना होला नि। 2 मन्त्री परिषद विस्तारमा नागरिक उन्मुक्तिलाई सरकारमा सहभागी गराएका मुख्यमन्त्री सोडारीले 3 मन्त्री परिषद विस्तार गरेका हुन्। तत्काल सरकारमा नजाने निर्णयमा रहेको एमालेकै कारण सरकार विस्तारमा ढिलाइ भइरहेका बेला आर्थिक मामिलासहित 3 मन्त्रालय लिएर एमाले सरकारमा सहभागी भएको हो। आर्थिक मामिलासहित एमाले सरकारमा सहभागी भएसँगै सरकारका काम कारवाही चुस्त बन्ने दावी गरिएको छ। त्योभन्दा अगाडि सरकारमा जाने निर्णय नभएको त होइन, तर चाहिँ यसको चाहिँ हामीले प्रकारमा हामीले चाहिँ निर्णय गरिसकेपछि अर्को निर्देशन नबन्जेलसम्मका निमित्त चाहिँ सरकारमा नजाने भनेको चाहिँ हो। सामाजिक विकास मन्त्रालय सहित नेकपा माओवादी केन्द्रले पनि 3 मन्त्रालय लिएको छ। माओवादीबाट ओम विक्रम भाट सामाजिक विकास मन्त्रालय लिएर सरकारमा सहभागी भएका छन् भने अक्कल रावल र लक्ष्मी विक बिना विभागीय मन्त्री बनेका छन्। यता संसदीय दलमा छलफल नै नगरी एकलौटी मन्त्री पठाएको भन्दै पार्टी स्थायी समिति सदस्य खगराज भट्ट समूह रुष्ट छ। सो समूहले सरकार लामो समय नटिक्ने दावी गरिरहेको छ। तर मन्त्री नियुक्त भएका नेताहरू भने पार्टीले सबैलाई मिलाएर सरकारमा सहभागी भएको दावी गरेका छन्। सरकारमा सहभागीसँगै प्रदेश सरकारको अनुभूति हुने गरी काम गर्ने मन्त्रीहरूले प्रतिबद्धता व्यक्त गरेका छन्। बजेट ल्याउनु पर्ने र सरकार गठन प्रक्रिया विलम्ब भएको कारण केही छोटो समयमा निर्णय गर्नुपर्ने हुँदा हामी चाहिँ संवाद गरेर विकास धेरै चिन्ता गर्नुपर्छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 7 मन्त्रालय रहेको सुदूरपश्चिममा अब 3 मन्त्रालय थप्दा आर्थिक भार बढ्ने भन्दै गठबन्धनभित्रै विरोध समेत भइरहेको छ। तर मुख्यमन्त्री सोडारीले भनी संविधानले दिएको अधिकार विगतमा पनि प्रयोग गरिएको भन्दै हाल सोही अधिकार प्रयोग गरेको दावी गरेका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।